श्रद्धापूर्वक र शुद्धिकरण गरी हामी यो छठ पर्व गर्छौँ। नमस्ते, वेलकम ब्याक टु माई ब्लग। र आज हामी छठ पूजामा आइपुगिरहेछौँ यहाँ देवी झोलडाङ्गे पुल जानकी चोकदेखि अलिक तलतिर। मसँग छ यहाँ हाम्रो विवेक भाइ। नमस्ते नमस्ते। धेरै पछि भेट भइरहेछ भाइलाई, चाडको बेला धरानाको बेला भेट भइरहेछ धेरै। छठ पर्वको बेला है, छठ पर्व स्पेसलमा। अनि हाम्रो पर दाई पनि आफ्नै तल जाँदै हुन्छ, दाई अब ठ्याक्क। ल हामी झोलाङ पुल आइसकेछौँ अहिले। ओके, हामी खोला छेउ आइपुग्यौँ। यो भिड सँगसँगै जाँदैछौँ र यहाँ एकदम मेला पर्व डरो लागिरहेको छ। वरिपरि हामी एकदम खोला भरिएको देखिरहेछौँ, सबैजना मान्छेको भिडले। के हो, किन आउनुभएको, किन मनाउनु भएको पर्व? भिड इन्ट्रेस्टिङ छ, रमाइलो। सबै घाम अस्ताउनु, घामको किरणलाई बिदा गर्नलाई पर्खिरहेको देखिरहेछौँ। सबैजना आफ्नो सबै जाएको पूजाआजाको सामानहरू ल्याएर पर्खाइ घाम अस्ताउनु पर्खाउनु बसिरहेको देख्छौँ। ल मैले चाहिँ अहिले यहाँ पुरानो साथी भेटिरहेछु, नयन नयन कुमार राम। त्यस्तै यहाँ मेरो भान्जा सन्दीप पनि यहाँ भेट भएको मेलामै, छठको मेलामा। ए तिमी अब फोटो खिच्नु आएको कि के? होइन, आज घुम्नु भनेर आएको रोजेश दाई र म, होइन दाई र म नै छुट्टिरहेको, अहिलेसम्म भेटाएको छुइनँ दाईलाई। ल ल, निकै रमाइलो माहौलमा मान्छेहरू भेट हुँदैछ चिनेको। We'll be right back.
पर्वको बारेमा सानो कुरा जानकारी दिउँ सबैलाई। छठ पर्वको तर्फबाट मेरो नमस्ते छ है। हाम्रो यो छठ पर्व सबभन्दा ठुलो चाडपर्व हो। हामी धेरै श्रद्धापूर्वक र शुद्धिकरण गरी हामी यो छठ पर्व गर्छौँ र यसमा व्रत राख्ने आमा आन्टी मम्मीहरू सबैले धेरै कठिन हुन्छ। यो चार दिन यो यसमा चाहिँ चार दिन व्रत बस्नुपर्छ। सुरु दिन पहिला नहाइ खाइ नुहाएर शुद्धि भएर अनि शुद्धि भएर लसुन प्याज माछा मासु केही खानु हुँदैन अनि शुद्धि भएर खानुपर्छ। त्यसलाई नुहाइ खाइ भन्छ। त्यसको भोलिपल्ट खर्ना हुन्छ। त्यो खर्नामा बिहानदेखि बेलुकीसम्म व्रत बस्नुपर्छ। बेलुकी खिर अनि सादा पुरी कोला सबै पकाएर चढाउनुपर्छ र कोठामा बसेर कसैले डिस्टर्ब नगर्ने गरी बसेर शान्तिपूर्वक एकैचोटि बसेर खानुपर्छ। त्यसको फेरि भोलिपल्ट जुन हिजो राति जुन खाएको हुन्छ खाना त्यो फेरि त्यहाँदेखि खानु हुँदैन र भोलिपल्ट फेरि दिनभरि व्रत बसेर बेलुकी नदीको छेउमा गएर सूर्य अस्ताउने सूर्यलाई पूजा गर्नुपर्छ र फेरि घर फर्किनुहुन्छ। त्यसको फेरि भोलिपल्ट सूर्य उदाउनेलाई पूजा गरेर अनि घर गएर यसो प्रसाद ग्रहण गर्नुपर्छ। हो यसरी हाम्रो छठ पर्व मनाइन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अगर मन पऱ्यो भने तपाईँहरू पनि मनाउन सक्नुहुन्छ। आजको अब के हो मेरो फर्स्ट टाइम हो है। मैले देखाएको थिइनँ अब दाइलेबाट चाहिँ सुनेको थिएँ। एकदम ठुलो के भन्ने चाडबाड रहेछ है। एकदम के भन्ने घनिष्ठ परि के अरे तरिकाले एकदम अथेन्टिक तरिकाले खोलामा पूजा गरेर मनाउँदो रहेछ। जस धरानमा नि एक किसिमको बेग्लै खालको रमाइलो देख्न पाइयो। ल ल हामीले हेऱ्यौँ आज रमाइलो यसो हामीलाई जस धरानमा विभिन्न कल्चरहरू दैनिक जस्तो हप्ता हप्ता महिना महिनामा निकै फरक तरिकाले विभिन्न आफ्नो जातिहरूको पर्व मनाइरहेको हामी देख्छौँ र आज पनि निकै रमाइलो भएको थियो। र वर्षै पछि यहाँको पर्वमा मान्छेहरूको अझै भिड बढिरहेको हामी देख्न पाइरहेछौँ। त्यस्तै अहिले चाहिँ हामी देवी झोलङ्गे पुलमा थियौँ भने निराजन बस्नेमा पनि त्यो काठे पुल एरियामा पनि अर्को त्यहाँ पनि मनाइन्छ। धरानमा दुईतिर मनाइन्छ र यहाँको भिड चाहिँ हामीले हेरौँ। अब यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईँहरूले मनोरञ्जन गर्नुभयो होला र यस्तै यस्तै नयाँ भिडियोहरूको साथ हेर्न इच्छा लागेमा कृपया सब्सक्राइब गर्नु नभुल्नु होला। त्यसै लाइक कमेन्ट तल सेयर चाहिँ गरिराख्नु होला भन्ने आशा लिँदै यो भिडको माहौल र तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यतिसम्मको लागि बिदा हुन चाहन्छु। बाई बाई सी यू सुन।